Okay, hi everybody. Now today we are going to discuss about some gases, right? Some gases को बारेमा स्टडी गर्दैछौँ आज चाहिँ हामीले चाहिँ र आज चाहिँ के छ त भन्दा यो some gases भन्ने कुरो के हो त भने एटमोस्फियरमा भएको ग्यासेसको बारेमा डिस्क्राइब गर्न खोजेँ। अब इन एटमोस्फियर अब व्हाट इज एटमोस्फियर त्यहाँबाट सुरु गरौँ। एटमोस्फियर भनेको के त भने इट इज द लेयर अफ एयर दैट सराउन्ड्स द अर्थ सर्फेस स्पेशली के त भन्दाखेरि चाहिँ एटमोस्फियर हुन्छ। एटमोस्फियर भित्र भेरियस नम्बर अफ ग्यासेसहरु पाइन्छ। अब त्यो ग्यासेसहरु सबैको बारेमा हामीले पढ्दैनौँ। हाम्रो यो 9th क्लासको जुन स्ट्यान्डर्ड छ यो स्ट्यान्डर्डमा चाहिँ हामीले 3 वटा ग्यासेसहरुको बारेमा पढ्छौँ। एन्ड दैट ग्यासेस आर के त भन्दाखेरि चाहिँ हाइड्रोजन, अक्सिजन र एन्ड नाइट्रोजन। यो तीनटा ग्यासेसहरु हामीले चाहिँ 9 मा पढ्छौँ हेर। एन्ड अब आज चाहिँ हामी चाहिँ अब हाइड्रोजनको बारेमा चाहिँ स्टडी गर्न जाँदैछौँ हेर। त मेनली के त भन्दाखेरि चाहिँ अब एटमोस्फियरमा पाइने ग्यासेसहरु टन्नै छ हेर। अब त्यो मध्येमा केही कम्पोजिसन्स अफ ग्यासेस दैट इज फाउन्ड इन एटमोस्फियर त्यसको बारेमा यसो केही डिस्कस गरौँ पहिला। सबै एटमोस्फियरमा सबैभन्दा धेरै पाइने भनेको नाइट्रोजन हो। एन्ड नाइट्रोजन चाहिँ के छ त भन्दाखेरि 78.08% छ। त्यसपछि सेकेन्ड पोजिसनमा आउँछ के त भन्दाखेरि अक्सिजन, त्यो चाहिँ 20.95% छ। एन्ड थर्ड वान इज आर्गन। एन्ड आर्गन भनेको चाहिँ हामीसँग 0.93% कम्पोजिसन छ भने। त्यसपछि फोर्थमा आउँछ कार्बन डाइअक्साइड। एन्ड कार्बन डाइअक्साइड भनेको 0.03% छ। त्यसपछि त्यहाँबाट नियन आउँछ। नियन भनेको 0.0018% छ भने। त्यसपछि त्यहाँबाट चाहिँ हिलियम आउँछ। हिलियम भनेको 0.0095% छ भने। त्यसपछि त्यहाँबाट चाहिँ क्रिप्टोन आउँछ। क्रिप्टोन भनेको 0.401% हैन। त्यसपछि गएर चाहिँ जेनोन आउँछ लास्टमा। जेनोन भनेको 0.501% पाइन्छ हेर। यति थोरै पाइन्छ। अब यति कम्पोजिसन चाहिँ के छ त भने हाम्रो एटमोस्फियरमा छ। र सबैभन्दा धेरै नाइट्रोजन र सबैभन्दा थोरै जेनोन ग्यासेसहरु पाइन्छ, ग्यासमा पाइन्छ। अब यो मध्येमा हामीले चाहिँ डिस्कस गर्न खोजेको आज चाहिँ हाम्रो टपिक भनेको हाइड्रोजन। अब एउटा कुरा अजिब लाग्छ, हाइड्रोजन त यो कुनै कम्पोजिसनमै छैन, कहाँबाट आयो त? त्यसमा एटमोस्फियरमा त हाइड्रोजनै रहन्छ त। त्यसैले त्यो हाइड्रोजन त्यो एटमोस्फियरमै नभएको चिजको बारेमा आज हामीले पढिरहेको छौँ। एटमोस्फियरमा हाइड्रोजन ग्यास पाइँदैन हेर, तर हामीले त्यो हाइड्रोजन ग्यास चाहिँ हामीले निकाल्न चाहिँ सक्छौँ। यो ग्यासको बारेमा आज हामी पढ्दैछौँ हेर। Okay, now let us discuss about some facts, some information about hydrogen. Hydrogen gas यसलाई सिम्बललाई हामीले H ले डिनोट गर्छौँ and its molecular formula is H2 हैन। यसको अब एटमिक वेट, यसको एटमिक वेट भनेको 1 AMU हो। मोलिकुलर वेट भयो भने त्यहाँ H2 भएको कारणले गर्दा यो 2 AMU हुन्छ। यसको भ्यालेन्सी 1 हुन्छ हैन। यसको पोजिसन पेरियोडिक टेबलको बारेमा कुरा गर्दाखेरि यो ग्रुप फर्स्टमा पर्छ। अनि त्यसपछि पिरियड पनि फर्स्टमा पर्छ यो है। सबै कुरो चाहिँ एकदम सबैभन्दा टपमा हुन्छ पेरियोडिक टेबलमा पनि। एन्ड देन आफ्टर यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ। यसको मेल्टिङ पोइन्ट भनेको -259 डिग्री सेल्सियस हो। एन्ड अनि त्यसपछि गएर चाहिँ यसको बोइलिङ पोइन्ट भनेको चाहिँ कति हो त भन्दाखेरि चाहिँ -253 डिग्री सेल्सियस हो। अब माइनसमा चाहिँ सानो भ्यालु ठुलो हुन्छ है। यति चाहिँ यसरी चाहिँ यसको एउटा इन्फर्मेसन छ हामीसँग। अब यो फर्स्ट अब यो हाइड्रोजन ग्यास वाज डिस्कभर्ड बाई हेनरी क्याभेन्डिस इन 1766 AD एन्ड ही नेम्ड दिस element as inflammable air as it burns in air। यो के हो त भने यसलाई चाहिँ इन्फ्लामेबल एयरको नाम दिएको थियो। किन त भन्दाखेरि यो सजिलैसँग चाहिँ बर्न हुन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ बर्न हुन्छ भने आगो झ्वाट्टै छिटो लागिहाल्छ यसलाई। त्यही भएर आगो लाग्ने छिटो भएको कारणले गर्दा यसलाई इन्फ्लामेबल एयरको नाम दिएको थियो। अनि त्यसपछि ल्याटर अन द हाइड्रोजन वाज नेम्ड बाई लेभोइजर र लेभोइजरले दियो र त्यसले चाहिँ अब यसलाई चाहिँ हाइड्रोजन ग्यास भनेर दियो। किन त भन्दाखेरि एज इट फर्म्स वाटर, यसले चाहिँ वाटरको जस्तो फर्मेसन दिने भएको भएर यसलाई चाहिँ हामीले चाहिँ हाइड्रोजन भनेर दियौँ। हाइड्रोजनमा पनि मिनिङ छ। हाइड्रो भनेको वाटर, जेन भनेको जेनेरेटर। त्यही भएर कुनै पनि कम्पोनेन्ट हाइड्रोजनसँग रिएक्सन हुने बित्तिकै त्यो कम्पोनेन्ट लगभग कस्तो भने लिक्विड फेजमा जान्छ क्या। त्यसले गर्दाखेरि वाटर जस्तो क्यारेक्टर जस्तो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हाइड्रोजनको नाम दियो हेर। अब बेसिकली
हाइड्रोजन इज सिम्पलेस्ट कम्पाउन्ड हैन, इट एक्जिस्ट इन डायएटम्स, यसमा दुईटा एटमहरु हुन्छ एन्ड द्याट फर्म्स दुईटा एटम पनि के हुन्छ भने कोभ्यालेन्ट बोन्ड बनाएर बसेको हुन्छ। अब नेचरमा पाइने नै हो, यो एटमोस्फियरमा पाइने चिज होइन, बिकज हाइड्रोजन ग्यास इज भेरी मच रियाक्टिभ देन अदर ग्यासेस। त्यही भएर यदि इन केस हाइड्रोजन ग्यास फर्म भइहाल्छ भने पनि उत्तिकै इन्स्टेन्टली कुनै न कुनै ग्यासेसहरूसँग अथवा मेटल्सहरूसँग कम्पाउन्डहरूसँग रियाक्सन गरेर अर्को नयाँ कम्पाउन्ड बनिहाल्छ। अब एटमोस्फियरमा छैन भनेको मतलब अर्थमै छैन भन्न मिल्दैन, फेरि अर्थमा त छ। कहाँ छ त सबैभन्दा धेरै भन्दाखेरि वाटर। अब अर्थमा जति वाटर छ सबै हाइड्रोजनबाट बन्यो हो, हाइड्रोजन र अक्सिजन कम्बाइन भएर H2O बन्यो। इट मिन्स के त भन्दाखेरि जति छ अब हाइड्रोजन चाहिँ हामीले भेट्दैन, तर त्यो हाइड्रोजनको फर्म नभेटे पनि हाइड्रोजन चाहिँ अरू फर्ममा हामीले सजिलोसँग चाहिँ अप्टेन गर्न सकिन्छ। बेसिकली वाटर भनिहालेँ, वाटरको फर्मेसनमा गएको हुन्छ, केही चाहिँ एसिड फर्मेसनमा गएको हुन्छ, केही अल्कालीको फर्मेसनमा गइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाइड्रोजन क्यान बी अप्टेन इन फर्म अफ वाटर, इन द फर्म अफ एसिड, इन द फर्म अफ अल्काली। सो अब यो एटमोस्फियरमा अप्टेन नहुने कारणले गर्दाखेरि हाइड्रोजन ग्यास हामीलाई चाहिएछ भने हामीले वी निड टु म्यानुफ्याक्चर बाई भेरियस प्रोसेसेस। अब हामीले धेरै प्रोसेसहरू अपनाउनु पर्ने हुन्छ, सम अफ द जेनरल प्रोसेस हामीसँग छैन। अब वाटरमा हुन्छ, त्यही भएर चाहिँ हामीले वाटरबाट निकाल्न सक्छौँ हाइड्रोजन। एसिडमा हुन्छ, त्यही भएर एसिडबाट निकाल्न सकिन्छ। अल्कालीमा हुन्छ, त्यही भएर अल्कालीबाट निकाल्न सकिन्छ। नाउ फ्रम एसिडको बारेमा कुरा गरौँ। हामीले कुनै पनि एसिडलाई यदि कुनै पनि मेटलसँग रियाक्सन गरिदियो भने त्यहाँबाट सजिलोसँग हाइड्रोजन निस्किन्छ। फर इक्जाम्पल जिङ्कलाई हामीले सल्फ्युरिक एसिडमा हाल्यो भने, यानि कि जिङ्क भनेको जेडेनलाई चाहिँ प्लस सल्फ्युरिक एसिड H2SO4सँग रियाक्सन गरायो भने ZnSO4 यानि कि जिङ्क सल्फेट प्लस हाइड्रोजन ग्यास निस्किन्छ, यानि कि H2 ग्यास निस्किन्छ त्यहाँबाट। यसरी चाहिँ हामीले सजिलोसँग निकाल्न सक्छौँ। यो मात्रै होइन, जस्तै कपर छ Cu, हाइड्रोक्लोरिक एसिड छ HCl, कपर प्लस हाइड्रोक्लोरिक एसिड गरियो भने के निस्किन्छ त भन्दाखेरि चाहिँ CuCl2 आउँछ, कपर क्लोराइड प्लस लास्टमा के आउँछ त भन्दाखेरि H2 यानि कि हाइड्रोजन ग्यास निस्किन्छ। लाइक दिस हामीले कुनै पनि एसिडलाई कुनै पनि मेटलसँग रियाक्सन गरायो भने त्यहाँबाट सजिलैसँग हाइड्रोजन ग्यास निकाल्न सकिन्छ। लाइकवाइज नम्बर सेकेन्ड फ्रम अल्कालीबाट पनि निकाल्न सकिन्छ। अल्काली भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै NaOH यानि कि सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड KOH, म्याग्नेसियम हाइड्रोक्साइड MgOH व्हाइट राइस आर द बेसिक इक्जाम्पल्स अफ के त भन्दाखेरि चाहिँ बेसिस यानि कि अल्काली। अब यो अल्कालीलाई तिमीहरूले मेटलसँग रियाक्सन गराइदियो भने यहाँबाट पनि के हुन्छ त भन्दाखेरि हाइड्रोजन ग्यास निस्किन्छ। फर इक्जाम्पल हामीले जिङ्क लिइरहँ, जिङ्क प्लस NaOH गरौँ होइन, जिङ्क प्लस NaOH गऱ्यो भने हामीले के भेटाउँछौँ त्यहाँबाट त भन्दाखेरि Na2ZnO2 प्लस H2O ग्यास निस्किन्छ, यानि कि सोडियम जिङ्केट प्लस हाइड्रोजन ग्यास निस्किन्छ। यहाँबाट पनि सजिलोसँग के गर्न सकिन्छ त भन्दाखेरि हाइड्रोजन ग्यास निकाल्न सकिन्छ। नाउ बाई वाटर भनेको त ग्रेटेस्ट सोर्स अफ हाइड्रोजन ग्यास हो। कुनै पनि मेटललाई यानि कि एल्कली मेटल र अल्कालाइन मेटल भन्छन् हामीले। यो दुईटा मेटल भनेको पिरियडिक टेबलमा तिमीहरूले फर्स्ट ग्रुप IA ग्रुप र IIA ग्रुपमा भएको मेटल जति छ त्यो सबै मेटलहरू जस्तै लिथियम, सोडियम, म्याग्नेसियम, पोटासियम, क्याल्सियम आर द बेसिक इक्जाम्पल्स अफ द एलिमेन्ट्स द्याट इज रिलेटेड टु द ग्रुप I एन्ड ग्रुप IIA मेटल्स इन पिरियडिक टेबल है। पिरियडिक टेबलमा पाइन्छ यो चाहिँ। यिनीहरूलाई हामीले अल्काली अथवा अल्कलाइन अर्थ मेटल भन्छौँ। र यो सबैसँग चाहिँ यदि वाटरसँग हामीले रियाक्सन गराइदियो भने अथवा H2O सँग रियाक्सन गराइदियो भने यहाँबाट पनि के निस्किन्छ त भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास निकाल्न सकिन्छ। फर इक्जाम्पल जस्तै अब हामीसँग चाहिँ अब सोडियम छ यानेलाई चाहिँ हामीले H2O मा हालिदियो भने यसले के निकाल्छ त भने NaOH प्लस H2 ग्यास निकाल्छ। त्यसले गर्दाखेरि सजिलैसँग चाहिँ यो Na भनेको अल्काली मेटल भयो, अनि त्यसपछि हाइड्रोजन ग्याससँग वाटरसँग रियाक्सन गर्ने बित्तिकै त्यहाँबाट चाहिँ अल्काली प्लस NaOH भनेको अल्काली भयो अनि प्लस हाइड्रोजन ग्यास निकाल्न सकिन्छ। र बाइ दिस वे दिज आर जेनरल मेथड्स अफ प्रिपरेसन अफ हाइड्रोजन ग्यास। अब वाटर मात्रैबाट पनि हामीले हाइड्रोजन ग्यास निकाल्न सक्छौँ। हाइड्रोजन ग्यास निकाल्नको लागि हामीले वाटरबाट मात्रै चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी पठाउनु पर्ने हुन्छ। र त्यो इलेक्ट्रिसिटी पठाएर सेपरेसन गर्ने प्रोसेसलाई हामीले इलेक्ट्रोलाइसिस अफ वाटर भनेर भन्छौँ। र इलेक्ट्रोलाइसिस वाटरको बारेमा अब यसलाई हेरौँ।
ओके, अब यसमा हामीले हाइड्रोजन जुन प्रिपरेसन गरिरहेको छौँ त्यो हाइड्रोजन प्रिपरेसन गर्नको लागि हामीसँग धेरैवटा मेथड छँदैछ होइन। त्यो मध्येमा एउटा के हो त भन्दाखेरि हामीसँग अर्को पनि मेथड छ। त्यो मेथडलाई के भन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर भनेर भन्छ। यो इलेक्ट्रोलाइसिस अफ वाटर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ द सेपरेसन अफ हाइड्रोजन एन्ड अक्सिजन फ्रम वाटर बाई पासिङ इलेक्ट्रिसिटी थ्रु इट। यसमा चाहिँ इलेक्ट्रिसिटी पास गरिन्छ क्या। अब यो चाहिँ कस्तो त भन्दाखेरि चाहिँ वाटर सिङ्गलबाट मात्रै। अब वाटर बन्ने भनेको हाइड्रोजन र अक्सिजन दुईवटा ग्यास मिलेपछि बल्ल के भन्छ त भन्दाखेरि वाटर भन्छ। त्यसो हो भने वाटरलाई फेरि के गर्नु पर्यो त भन्दाखेरि हाइड्रोजन र अक्सिजनमा कन्भर्ट गर्नु पऱ्यो। कन्भर्ट गर्न मिल्छ कि मिल्दैन त्यो मेन कुरा हुन्छ। हेर, कन्भर्ट गर्न मिल्छ भने मिल्न त्यति सजिलो छैन क्या। अब यो जुन फर्म भएको जुन वाटर छ त्यो वाटर चाहिँ वाटरबाट फेरि त्यसलाई चाहिँ अब हाइड्रोजन र अक्सिजनमा चेन्ज गर्नमा त्यति सजिलो छैन। वाटर एक्लैबाट है कुनै मेटलहरूलाई जोडेर होइन कि वाटर एउटा सेल्फबाट इन्डिभिजुअलबाट चाहिँ हामीले चाहिँ हाइड्रोजन र अक्सिजनमा ट्रान्सफर गर्नु पऱ्यो भने त्यो त्यति सजिलो प्रोसेस छैन। वी हेभ टु फलो के त भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर, यानि कि त्यहाँ इलेक्ट्रिसिटी पठाउनु पर्ने हुन्छ। हेर, अब जेनरली हामीले के बुझ्नुपर्छ भने वाटरको त्यहाँ बेसिकली 3वटा स्टेट हुन्छ। इट मिन्स के त भने सोलिड, लिक्विड, ग्यास तिनटै स्टेटमा वाटर एक्जिस्ट गर्न सक्छ। अब मेनली अब सोलिड भनेको आइस हो, लिक्विड भनेको वाटर हो, अनि त्यसपछि ग्यास भनेको भ्यापर हो। जुनसुकै स्टेजमा बदला तिनीहरू त्यो जहिले पनि त्यो वाटरको वाटर नै हुन्छ। कि आइस भन्छ होइन, कि वाटर हुन्छ, कि भ्यापर हुन्छ। तर त्यो जुनसुकै स्टेजमा भए पनि त्यो हाइड्रोजन र अक्सिजन त्यहाँबाट छुट्टिन सक्ने कुनै पनि पोसिबिलिटी नै छैन। हाइड्रोजन र अक्सिजनलाई छुट्याउनु छ भने त्यो केस भनेको हाम्रो हामीसँग के मात्रै छ भन्दाखेरि इलेक्ट्रोलाइसिस अफ वाटर मात्रै छ। इलेक्ट्रोलाइसिस अफ वाटर भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्रोसेस अफ सेपरेसन अफ अक्सिजन एन्ड हाइड्रोजन बाई पासिङ इलेक्ट्रिसिटी अन एसिडेड वाटर। वाटरमा चाहिँ त्यो एसिड भएको वाटरमा पास गरेपछि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर हुन्छ। र यसको केही यसको जुन एउटा मेथड छ त्यो मेथड चाहिँ बनाउनु डायग्राम म तिमीहरूलाई यहाँ बनाएर देखाएको छु। त्यो अनुसार चाहिँ तिमीहरूले नोटहरूमा पनि त्यस्तो खालको डायग्राम बनाउनु। यसमा हामी जेनरली अब यस्तो खालको भोल्टमिटर, यहाँ मैले भोल्टमिटर बनाउँदैछु। हामीले यस्तो खालको सेपमा हामीले भोल्टमिटर बनाउँछौँ। सेप चाहिँ याद गरिरहनु पर्छ। यो मैले बनाएको अहिले यसलाई इलेक्ट्रोड भन्छ। यसलाई इलेक्ट्रोड भन्छ। यो इलेक्ट्रोड यताबाट छिरेर यो कर्डबाट छिरेर यतापट्टि निस्किन्छ। यो यसको इलेक्ट्रोड यताबाट यो क्वार्टमा निस्किन्छ यसरी। अनि त्यसपछि गएर चाहिँ यतापट्टि माथिपट्टि इन्भर्टेड ग्यास जार हुन्छ। यसरी इन्भर्टेड ग्यास जार यसरी इन्भर्टेड ग्यास राखेको हुन्छ। अनि त्यसपछि तलपट्टि जुन यो इलेक्ट्रोड छ यो इलेक्ट्रोड भित्रैबाट गएको यो एकदम यो कालो सेपमा हुन्छ। यो ग्राफाइटबाट बनेको हुन्छ। ग्राफाइट भनेको हाम्रो पेन्सिलको टुटी हो। पेन्सिलको टुटी भनेको ग्राफाइट नै हो, कालो खालको हुन्छ। यो कालो खालको भएको भएर मैले यसलाई चाहिँ भित्रपट्टि एउटा यसरी स्याड गरिदिन्छु। यो त भन्दाखेरि चाहिँ ग्राफाइट इलेक्ट्रोड हो। यसलाई हामीले ग्राफाइट इलेक्ट्रोड भनेर भन्छौँ बाहिरपट्टि। अनि यसमा चाहिँ के छ भने दुईवटा एउटै हाइटको इन्भर्टेड फनेल छ, टेस्ट ट्युब छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ बाहिरपट्टि यसरी यहाँ वाटर राखेको हुन्छ। यसरी वाटर, यसलाई एसिडिलेटेड वाटर भन्छ।
यो एसिड वाटर भनेको एसिड कन्टेन्ट भएको वाटरलाई हामीले एसिड वाटर भन्छ। एन्ड दिस ग्राफाइट इलेक्ट्रोड आर कनेक्टेड टु द टर्मिनल्स भन्न खोजेको यो नेगेटिभ छोटो नेगेटिभ हुन्छ, लामो चाहिँ पोजिटिभ हुन्छ। ओके, नाउ यो छोटो भनेको नेगेटिभ अनि त्यहाँबाट चाहिँ लामो भनेको पोजिटिभ। यो टर्मिनल अफ ब्याट्री हो है। यो चाहिँ अब डिसी अथवा यो सेल भनौँ अथवा यसलाई ब्याट्री भन्दा हुन्छ, ब्याट्री अथवा सेल। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो करेन्ट फ्लोज फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ टर्मिनल। यो पहिला बुझ्नुपर्ने कुरा हो। यो पोजिटिभ टर्मिनलबाट यतापट्टि जान्छ। जुन ठाउँमा पोजिटिभ हुन्छ यो पोजिटिभ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एनोड हुन्छ है। पोजिटिभ टर्मिनल इज नोन एज एन एनोड। अनि यो पोजिटिभबाट चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ अर्को इलेक्ट्रोडबाट चाहिँ छिर्छ। त्यही भएर नेगेटिभ टर्मिनलतिर कनेक्टेड भएको भएर अर्को इलेक्ट्रोडलाई हामीले चाहिँ यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ क्याथोड भनेर भन्छौँ। एन्ड दिस इज नेगेटिभ होइन। अनि यसपछि यहाँबाट पास हुन्छ, त्यसपछि भित्रपट्टि वाटर छ, एसिड रिलेटेड वाटर भन्छ, एसिड कन्टेन्ट भएको वाटर। अनि त्यो त्यहाँबाट इलेक्ट्रोन पास भएर चाहिँ अनि त्यहाँबाट चाहिँ अर्को क्याथोडबाट छिरेर त्यसपछि त्यहाँबाट यो डिरेक्सनमा फर्केर आउँछ यसरी। इट मेक्स अ कम्प्लिट क्लोज साइकल हुन्छ। अब यसमा के छ त भन्दाखेरि यहाँ चाहिँ वाटर छ, यो वाटर हो। यो बेला हामीले एसिड रिलेटेड वाटर भनेर भन्छौँ। र यो कस्तो त भन्दाखेरि यसमा चाहिँ हाम्रो डाइल्युट H2SO4 प्लस यसमा वाटर मिसिया छ। डाइल्युट H2SO4 होइन, हाई सल्फ्युरिक एसिड र वाटर मिसिएपछि यो एसिड वाटर हो। अनि त्यो वाटर चाहिँ यहाँ बिचमा छ। जब मैले चाहिँ यहाँ के सिम्पल के अरे यो एक्सपेरिमेन्ट हो, त्यो टप एक्सपेरिमेन्ट होइन, बनाउनु मात्रै यस्तो। अनि त्यसपछि बाहिरपट्टि के छ यसलाई चाहिँ हामीले भोल्टामिटर भनेर भन्छ। भोल्टामिटर यो जस्ट एउटा भाँडोको नाम हो। यस्तो खालको इलेक्ट्रोलाइसिस गर्ने बाहिरपट्टिको जुन यो ग्लासले बनेको हुन्छ यस्तो खालको भाँडोलाई चाहिँ हामीले चाहिँ भोल्टमिटर भनेर भन्छ। एन्ड दिस इज कॉर्ड। अनि यो चाहिँ यो रबरबाट बनेको हुन्छ। यो कस्तो हुन्छ भन्दाखेरि इरेजर जस्तै हुन्छ। त्यसलाई हामीले रबर कॉर्क भनेर भन्छौँ। यसले के गर्छ त भने माथिपट्टिको यो जुन छ यो लिक्विड यताबाट चुइन दिँदैन क्या, यसले चाहिँ त्यो चुइनलाई चाहिँ स्टप गर्छ। अनि अब प्लस यो दुईवटा इलेक्ट्रोडलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ एउटा पोजिसन निकाल्नु लाग्छ यो रबर कॉर्कले। अनि यो जुन छ यो चाहिँ यो ग्लास ट्युब हो। यो ग्लास ट्युब अर्को पनि दुईटै इन्भर्टेड ग्लास ट्युब्सहरू हुनुहुन्थ्यो। अब यो चाहिँ के हो त भने सबै नेमहरू भयो। अब यहाँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ त भने जब यहाँबाट चाहिँ अब यो करेन्ट पट जान्छ, बेसिकली चाहिँ एनोडमा गइसकेपछि यहाँ जुन H2O छ त्यो भन्न खोजेको वाटर भनेको त H2O भन्न खोजेको हो। त्यो H2O-मा यो ओको पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम धेरै लेभल पानी माथि जान्छ र यो सानो भाग मात्रै खाली हुन्छ। यो खाली भागमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ O2 हुन्छ। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मात्रै माथि हुन्छ तर धेरै भाग चाहिँ के हुन्छ खाली हुन्छ है। यहाँ थोरै भाग खाली छ, यहाँ मैले थोरै भाग देखाउनु खोजेको छु है। एकदम थोरै पार्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ भ्याक्युम देखिन्छ। त्यो भ्याक्युम भएको ठाउँमा चाहिँ अक्सिजन गएर बसेको हुन्छ। H2O-को त्यो H2 र O2 छुट्टिन्छ यो इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि। त्यो छुट्टिएपछि के हुन्छ त भन्दाखेरि O हुन्छ। त्यो O चाहिँ के हुन्छ भने एनोडको माथिपट्टि गएर डिपोजिट हुन्छ। एन्ड देन आफ्टर अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ ग्याप पनि ठुलो हुन्छ। यसको मतलब यो O2को भोल्युमभन्दा H2को भोल्युम डबल हुन्छ ट्याक्कै। यो H2 चाहिँ के हुन्छ त भन्दाखेरि धेरै हुन्छ यसमा। अनि H2 भोल्युम धेरै देखिन्छ नि, त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ एकदम धेरै ठुलो भ्याक्युम स्पेस देखिन्छ। र त्यो त्यहाँ चाहिँ के हुन्छ त भने त्यो चाहिँ क्याथोड इलेक्ट्रोडमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास हुन्छ। यो जुन इलेक्ट्रोड भन्ने नाम छ यो दुईवटाको नाम चाहिँ के हो त भने कालो कालो जुन चाहिँ यो स्ट्यान्ड गरेको यसलाई हामीले ग्राफाइट इलेक्ट्रोड भनेर भन्छौँ। यसरी ग्राफाइट इलेक्ट्रोड है। अनि ग्राफाइट इलेक्ट्रोड दुईटै एउटै ग्राफाइट हो, त्यो त टर्मिनलको फरक भयो मात्रै छ। अब यसमा के भयो त भन्दाखेरि चाहिँ यहाँ हाइड्रोजन र अक्सिजनको के छ त भन्दाखेरि चाहिँ भोल्युम ठ्याक्कै डबल छ। अक्सिजनको भोल्युमभन्दा
हाइड्रोजनको भोल्युम ठ्याक्कै डबल हुन्छ। यो डबल किन भयो त भन्दाखेरि चाहिँ त्यो डबल हुनुको कारण के हो त भन्दाखेरि हामीसँग यहाँ H2O छ। यो H2O भनेको दुईवटा हाइड्रोजन होइन, डबल हाइड्रोजन, अनि त्यसपछि त्यहाँबाट चाहिँ सिङ्गल अक्सिजनबाट बनेको हो। इट मिन्स के त भने एभ्री मोलिक्युल्स अफ वाटर इज कम्पोज्ड अफ के त भन्दाखेरि चाहिँ डबल अफ हाइड्रोजन एन्ड सिङ्गल अफ के रहेछ त भन्दाखेरि अक्सिजन रहेछ। हामीले यहाँबाट के कुरो रिभाइज गर्न सक्छौँ, के कुरो चाहिँ हामीले कन्क्लुजनमा ल्याउन सक्छौँ भन्दाखेरि त्यो एक बाल्टी पानी छ भने त्यो एक बाल्टी पानी बन्नको लागि हामीलाई के चाहिँदो रहेछ भने 2 बाल्टी हाइड्रोजन र 1 बाल्टी चाहिँ अक्सिजन चाहिँदो रहेछ क्या। त्यो 2 बाल्टी हाइड्रोजन र अक्सिजन र 1 बाल्टी अक्सिजन एक ठाउँमा मिलाउने हो भने त्यो ठाउँमा के हुँदो रहेछ भने 1 बाल्टी के हुँदो रहेछ भने वाटर बन्दो रहेछ। त्यसो भए उल्टो काम गर्ने बेलामा के हुन्छ त भन्दाखेरि 1 बाल्टी पानी छ भने त्यसलाई हाइड्रोजन र अक्सिजनमा छुट्याउनु पऱ्यो भने के हुन्छ त भन्दाखेरि 2 बाल्टी हाइड्रोजन हुन्छ अनि 1 बाल्टी के हुन्छ त भन्दाखेरि चाहिँ अक्सिजन हुन्छ। इन द्याट केस सिन्स लाइक द्याट के हुन्छ त भने कुनै पनि हाइड्रोजन मोलिक्युल्सहरूलाई छुट्याउनु पऱ्यो भने कि हाइड्रोजन र अक्सिजन छुट्याउनु पऱ्यो भने अक्सिजनको मात्राभन्दा हाइड्रोजनको मात्रा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डबल हुन्छ। र त्यो स्पेस खाली हुन्छ त केही पनि बनाउने होइन, बिकज हाइड्रोजन एन्ड अक्सिजन बोथ आर इन्भिजिबल टु आवर आइज। हामीले दुइटै राम्रो आँखाले देख्दैन मेरो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डबल हुन्छ। अब यु मे बी आस्क्ड वाइ द भोल्युम अफ हाइड्रोजन इज डबल अफ अक्सिजन भन्नु पऱ्यो भने के त भन्दाखेरि बिकज इन मोलिक्युल्स अफ वाटर देयर इज के त भन्दाखेरि चाहिँ भोल्युम अफ हाइड्रोजन इज डबल देन भोल्युम अफ अक्सिजन इन सिङ्गल मोलिक्युल अफ वाटर। प्रत्येक मोलिक्युल वाटरमा के हुन्छ त भन्दाखेरि चाहिँ 2:1 को रेसियोमा हुन्छ। हाइड्रोजन र अक्सिजनको कम्पोनेन्ट त्यहाँभित्र के हुन्छ त भने 2:1 को रेसियोमा भएको कारणले गर्दाखेरि चाहिँ 2 भनेको डबल हो। त्यही भएर चाहिँ हाइड्रोजन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डबल हुन्छ। ओके, अब यो तिमीहरूले यो स्ट्रक्चर तिमीहरूले नोट्समा बनाउनु र यो स्ट्रक्चर चाहिँ के हो त भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर हो। र यो इलेक्ट्रोलाइसिस अफ वाटरमा मेनली के हुन्छ त भन्दाखेरि चाहिँ H2O लाई रिभर्सिबल भनेको यस्तो खालको साइन, यो इलेक्ट्रिसिटी पठाइन्जेल मात्र के हुन्छ भन्दाखेरि हाइड्रोजन र अक्सिजनमा छुट्टिन्छ। इलेक्ट्रिसिटी पठाउन छोडिदियो भने फेरि के हुन्छ त्यही जुन छुट्टेको हाइड्रोजन र अक्सिजन हुन्छ फेरि त्यो के हुन्छ भन्दाखेरि नर्मल पोजिसनमा जान्छ। त्यो यो इलेक्ट्रिसिटी पठाइन्जेल मात्रै हो। यो इलेक्ट्रिसिटी पठाइन्जेल इलेक्ट्रिसिटी मात्रै पठाउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ हाइड्रोजन प्लस अक्सिजनमा छुट्टिन्छ। यो भएको यहाँ लेखेको। यसलाई अब ब्यालेन्स गर्नु पऱ्यो। यहाँ 2टा अक्सिजन, एउटा अक्सिजन सक्यो भने 2टा अक्सिजन भयो, बट यहाँ हाइड्रोजन 2टा, यहाँ हाइड्रोजन 4टा भयो। त्यसले गर्दा यहाँ पनि एउटा हाइड्रोजन गर्नु पऱ्यो। Now the reaction is balanced. Understood? Okay. Now this is the complete process of electrolysis of water. तर हामीले चाहिँ के गर्दैनौँ त भन्दाखेरि चाहिँ हामीले ल्याबमा नै बनाउनु पर्ने हुन्छ। तर ल्याब प्रिपरेसन गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जिङ्क र डाइल्युट H2SO4 सँग रियाक्सन गराएर अनि हामीले के निकाल्छौँ त भन्दाखेरि चाहिँ जिङ्क सल्फेट ZnSO4 प्लस के निकाल्छौँ त भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास H2 निकाल्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि ल्याबमा चाहिँ प्रिपेयर गर्छौँ। ल्याबमा प्रिपेयर गर्ने बेलामा त्यो सामानहरू एभाइलेबल हुनु पऱ्यो, स्कुलहरू हुनु भएन र सजिलोसँग बुझ्न सक्नु पऱ्यो। यस्तो कुराहरू चाहिँ हामीले ल्याबमा युज गर्छौँ। ल्याबमा पनि ल्याब प्रिपरेसन पनि तिमीहरूले एकचोटि हेर। Laboratory preparation of hydrogen. Apparatus required: Wolf's bottle, thistle funnel, gas jar, delivery tube, beehive shelf container containing water. Chemicals required: zinc granules, dilute H2SO4. Procedure: at first, few zinc granules are placed in the Wolf's bottle. The mouths of Wolf's bottle are closed by 2 rubber stoppers, each containing a hole. A thistle funnel is passed through one hole of the stopper and a delivery tube is passed through the hole of another stopper. Other end of delivery tube
is placed in a beehive shelf. Dilute sulfuric acid is added through thistle funnel into the wolf's bottle such that lower end of thistle funnel is completely immersed in acid. Observation: a vigorous chemical reaction takes place with the evolution of hydrogen gas which bubbles through water. The first few bubbles of gas are allowed to escape as they contain air. Now, a gas jar is inverted over the beehive shelf. The hydrogen gas is collected in the gas jar by the downward displacement of water. Okay, now let us discuss about lab preparation of hydrogen gas. अब hydrogen gas को lab preparation बनाउनु पर्ने हुन्छ. बनाउनको लागि तिमीले प्रोसेस हेर्दै जाऊ कसरी बनाइन्छ भनेको चाहिँ. अब जेनरली हामीले यसलाई यसरी बनाउँछौँ है. अब हामीले ल्याब प्रिपरेसन गरेर छौँ है. ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास. ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास यो मसनसँगै बनाउँदै जान्छौँ है. अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ एउटा वुल्फ्स बोतल लिन्छौँ. यो वुल्फ्स बोतल भयो. यसलाई हामीले वुल्फ्स बोतल भन्छौँ. यहाँ दुईवटा स्पेस राख्छौँ यहाँ. यो ठाउँमा हाम्रो कर्क हुन्छ. कर्क भनेको यही रबरबाट बनेको कर्क. यसले चाहिँ एयर टाइट बनाउने काम गर्छ. इट मेक्स एयर टाइट होइन. यसले एयर टाइट बनाउँछ. त्यसपछि गएर चाहिँ यहाँ एउटा फिस्टल फनेल भन्छ यसलाई. फिस्टल फनेललाई चाहिँ यसमा यहाँ एडजस्ट गरिन्छ यसरी. यो धेरै तलसम्म गइन्छ है. यो फनेल चाहिँ धेरै तलसम्म जान्छ. अनि यतापट्टिको यो फिस्टल फनेल अझै कम्प्लिट त भएको छैन. माथि बनाउने. अनि यसको सिधा यो फनेलको सिधा यो त एउटा डेस्कमा बसेको हुन्छ होइन. यो टेबलमा हुन्छ एकदम. यो टेबलको एउटा सिधा यसरी एउटा लाइन तानेको पहिले यसरी लाइन तान्यो भने तलपट्टिको बेस चाहिँ हाम्रो एकदम के हुन्छ भने सिधा हुन्छ. तलमाथि हुँदैन. तलमाथि भयो भने फेरि ल्याब प्रिपरेसनको सबै स्ट्रक्चर बिग्रिन्छ. त्यसले गर्दाखेरि चाहिँ यहाँ अब मैले एउटा बिगर बनाउँछु यसरी. बिगर यस्तो खालको स्ट्रक्चर हुन्छ यहाँ. यस्तो बनाएँ. यो के हो त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ वाटर राखेको हुन्छ यता वरिपरि. यतापट्टि सबै वाटर हुन्छ. यो बनाउँछु चाहिँ. अनि यसको माथिपट्टि चाहिँ इन्भर्टेड ग्यास जार हुन्छ. यसरी राखेको हुन्छ हामीले. यसलाई माथिपट्टि यसरी चाहिँ इन्भर्टेड ग्यास जार यसरी चाहिँ स्केल पेन्सिलहरू युज गरेर बनाउनुलाई चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ डेलिभरी ट्युब हो. यसलाई चाहिँ एकदम राम्रोसँग मिलाउनु. यस्तै खालको पाइन्छ बजारमा. जस्तो पायो उस्तै डेलिभरी ट्युब बनाउनु हुँदैन. यसरी चाहिँ यस्तो गरेर यसरी डेलिभरी ट्युब. यो पाल हो. यो पालबाट यसलाई चाहिँ छिराएको हो.
यसरी यो वालबाट छिरेको देखाएको हो। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अलि हाइटमा लैजानेलाई यहाँ हाइटमा लगाएपछि यहाँसम्म के हुन्छ त भने यो वाटर नै हुन्छ, यहाँ पुरै वाटर हुन्छ यसरी। र वाटर त यहाँसम्म होइन, यहाँ पनि हुन्छ वाटर, पुरै इन्भर्टेड हुन्छ यो पुरै वाटर हो। यहाँसम्म वाटर हुन्छ तर पुरै वाटर हुँदैन है, एउटा फिक्स एउटा लेभलसम्म वाटर हुन्छ। अनि यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ ग्रानुलेटेड जिङ्क पाउडर, जिङ्क पिसेसहरू हालेको हुन्छ, जिङ्क हुन्छ यहाँ चाहिँ। यो हाम्रो के हो त भन्दाखेरि यो भनेको ग्रानुलेटेड जिङ्क। यो भनेको कस्तो हो त भने जिङ्क पिसेस भनेर जिङ्क पिस चाहिँ ठुलो हुन्छ, जिङ्क पाउडर भन्यो भने चाहिँ जिङ्क चाहिँ साह्रै नै पाउडर हुन्छ, पिठे हुन्छ फेरि होइन। ग्रानुलेटेड जिङ्क भनेको चाहिँ के भन्दाखेरि पिठो त होइन, पिठो भन्दा ठुलै साइजको हुन्छ तर हल्का चाहिँ मसिनो भयो, यो साइजमा मात्रै मसिनो होइन, साइजमा मात्रै मसिनो भएको हुँदाखेरि ग्रानुलेटेड जिङ्क भनेर भन्छ। अब यो के हो त भन्दाखेरि यो चाहिँ क्रिस्टल फनेल, यसलाई हामी क्रिस्टल फनेल भनेर भन्छौँ। अनि यसलाई चाहिँ हामीले वुल्फ्स बटल भनेर भन्छौँ, वुल्फ्स बटल है, यसलाई वुल्फ्स बटल भन्छौँ। त्यसपछि यसलाई चाहिँ हामीले डेलिभरी ट्युब भनेर भन्छौँ, डेलिभरी ट्युब। अनि त्यसपछि गएर चाहिँ हामीले यसलाई चाहिँ यसलाई ग्यास जार भनेर भन्छौँ, यो बिकर भयो। यहाँभित्र भएको सबै के हो त भने वाटर हो, ठिक छ नि। यहाँसम्म त अब त्यो हाल्नु त भएन। अब के हुन्छ भने जब तिमीले यहाँबाट चाहिँ डाइल्युट H2SO4 हालिदिन्छौ, डाइल्युट H2SO4 हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो क्रिस्टल फनेलबाट चाहिँ पास आउट भएर कहाँ जान्छ भन्दाखेरि ग्रानुलेटेड जिङ्क भएर जान्छ। र त्यो चाहिँ यसलाई चाहिँ लगभग यति लेभलमा चाहिँ यो के गरिदिन्छ भन्दाखेरि चाहिँ यो डाइल्युट H2SO4 चाहिँ भित्रपट्टि युज बटलमा भरिदिनु। भर्दाखेरि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो क्रिस्टल फनेल डिप छ, तपाईँको यो डिप क्रिस्टल फनेलको डिप चाहिँ डुबेको हुनु पऱ्यो है। द डिप अफ द क्रिस्टल फनेल मस्ट बी डिप। अब यो चाहिँ यो डिपको डुब्नु पऱ्यो, बटम चाहिँ क्रिस्टल फनेलको बटम डुब्नु पऱ्यो। अनि डेलिभरी ट्युबको चाहिँ बटम डुब्नु भएन रे, यो चाहिँ माथि नै हुनुपर्छ। यो चाहिँ धेरै प्रिकसन्सहरू धेरै याद राख्नुपर्ने कुराहरू छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब क्रिस्टल फनेलको बटम डुब्नु पऱ्यो, अनि त्यसपछि डेलिभरी ट्युबको चाहिँ बटम डुब्नु भएन है। अनि त्यसपछि गएर चाहिँ अब यहाँबाट के हुन्छ रियाक्सन हुन्छ, त्यसको मेन रियाक्सन भनेको प्रिन्सिपल रियाक्सन भन्छ हामीले यसलाई। त्यसको प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ जेडेन यानि कि जिङ्क प्लस के त भन्दाखेरि डाइल्युट H2SO4 गऱ्यो भने यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ जेडेनले SO4 लाई भगाउँछ। त्यसको मतलब ZnSO4 प्लस लास्टमा के बाँकी रहन्छ त भन्दाखेरि H2 बाँकी रहन्छ। र त्यसलाई हामीले एरो अफ बनाउँछौँ। यो एरोको अफ भनेको मतलब के त भन्दाखेरि इट इज लाइटर ग्यासेस, लाइटर ग्यास हो, द्याट इज वाइ इट मुभ्स आउट वेन आफ्टर इट फर्मेसन हुने बित्तिकै हाइड्रोजन ग्यास बन्ने बित्तिकै यो माथि मुडिहाल्छ क्या, यो हल्का हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो माथि मुनि भएको भएर इट इज डिनोटेड बाई अफ एरो। यसको अफ एरोले चाहिँ हामीले डिनोट गरिदिने हाम्रो अचन्द्र। यसरी चाहिँ यो रियाक्सन चाहिँ यहाँभित्र हुन्छ। यो भइसकेपछि यहाँ पुरै के हुन्छ त भन्दाखेरि हाइड्रोजन ग्यासले भरिन्छ। ZnSO4 चाहिँ यहीँ वाटरभित्रै सोल्युसनभित्रै हुन्छ, रियाक्सनभित्र मिक्सरभित्रै बसिरहेको हुन्छ। यसमा चाहिँ केही भएन। बट हाइड्रोजन इज लाइटर ग्यास, द्याट इज भाइ यो हाइड्रोजन यहाँ पुरै रङ बनिन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो ओपनिङबाट के हुन्छ त भने छिर्छ, छिरेपछि डेलिभरी ट्युब हुँदै हुँदै कहाँ जान्छ त भन्दाखेरि चाहिँ अनि यहाँ वाटरभित्र जान्छ। अनि वाटरमा गएपछि के हुन्छ त भने यहाँ बबल्स देखिन्छ। यहाँ यो बबल्स देखेपछि यहाँ माथि गएपछि फेरि वाटर हुन, यहाँ गएपछि के हुन्छ त भन्दाखेरि चाहिँ ग्यास टु ग्यास भएर कनेक्सन हुन्छ। यो ग्यास टु ग्यासलाई चाहिँ त्यहाँबाट के गर्छ त भन्दाखेरि चाहिँ ग्यास टु ग्यास फर्म भएपछि जब यहाँ रियाक्सन सिकिन्छ, रियाक्सन सिकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ ग्यास टु ग्यास कलेक्टेड भइरहेको हुन्छ पहिलेदेखि नै। अनि
10 hours. त्यही H2 ग्यास पहिले कलेक्टेड भइरहेको हुन्छ अनि त्यो H2 ग्यासलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँ H2 ग्यास बनाएको चाहिँ छैन त्यो पनि थाहा पाउन गाह्रो पर्छ किनकि हाम्रो हार्ट त्यहाँ स्पेस मात्रै हुन्छ त्यहाँ भ्याक्युमको छ कि त्यहाँ अक्सिजनको छ कि त्यहाँ अरू ग्यास छ कि थाहै हुँदैन त्यसले गर्दा थाहा पाउनु चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा सलाई कोर्ने चाप्रा होइन अनि कोरेपछि त्यहाँबाट यो ग्यास निकालेपछि वाटर तल गर्छ अनि हाइड्रोजन ग्यास चाहिँ माथि नै बसिरहन्छ किनकि हाइड्रोजन ग्यास भनेको तल आफै खोज्दैन हल्का हुन्छ त्यो माथि जान बसिरहेको हुन्छ अनि त्यसपछि गएर चाहिँ सलाई कोरेको जुन आगो कोरेको जुन सलाइको माथि छ त्यसलाई चाहिँ त्यो हाइड्रोजन नजिकै गरेर राखिदियो भने एकदमै पप साउन्ड आउँछ त्यसलाई हामीले पप साउन्ड भनेर भन्छ पप साउन्ड यो पप साउन्ड आउँछ वाक्क बज्छ कि वाक्क बज्छ अनि बजेपछि त्यहाँबाट के भन्छ आगो झ्यापै हुन्छ त्यो कन्डिसनमा चाहिँ हामीले के भन्छ भन्दाखेरि पप साउन्ड हुन्छ यदि तिमीहरूले चाहिँ त्यो एउटा बर्निङ क्यान्डलमा लगेर चाहिँ इन्भर्टेड ग्यास जारमा लगेर राख्यो भने त्यहाँ पप साउन्ड आउँछ यदि त्यहाँ पप साउन्ड आयो भने के बुझिन्छ तपाईँलाई चाहिँ देयर इज के हाइड्रोजन ग्यास त्यहाँ हाइड्रोजन ग्यास छ भने थाहा हुन्छ ओके दिस इज अ सिम्पल ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास अब यो वान अफ द भेरी मोस्ट इम्पोर्टेन्ट क्वेसन आउँछ हाम्रो एकदम लास्ट इम्पोर्टेन्ट क्वेसन छ यहाँ यो 4 मार्क्समा आउँछ ड्र ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास भनेर यो बनाउने हो एउटा ल्याब प्रिपरेसन 100% आउँछ त्यही भएर चाहिँ त्यो ल्याब प्रिपरेसन अब सबैभन्दा इम्पोर्टेन्ट छ त्यो ल्याब प्रिपरेसन बनाउन चाहिँ हामीलाई पर्छ नाउ त्यो ल्याब प्रिपरेसन बनाऊ एन्ड दिस इज मोस्ट इम्पोर्टेन्ट क्वेसन नाउ फर नेक्स्ट डे Now from this video हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ डाइल्युट सल्फ्युरिक एसिड चाहिँ हाम्रो ल्याब प्रिपरेसन गराउने बेलामा चाहिन्छ अब यसरी के कुरो चाहिँ हामीसँग हामीलाई थाहा हुनुपर्छ त भने वी सुड नट युज कङ्क H2SO4 कङ्क H2SO4 वा कन्सन्ट्रेटेड H2SO4 चाहिँ हामीले युज गर्नै हुँदैन हामीले डाइल्युट नै गर्नुपर्ने हुन्छ डाइल्युट H2SO4 नै युज हुन्छ कन्सन्ट्रेटेड H2SO4 हामीले युजै गर्दैन किन गर्दैनौँ त भन्दाखेरि चाहिँ when zinc reacts with concentrated H2SO4 then it forms के त भन्दाखेरि जिङ्क सल्फेट बन्छ बन्न त ZnSO4 बन्छ प्लस के बन्छ त भन्दाखेरि सल्फर डाइअक्साइड बन्छ सल्फर डाइअक्साइड एन्ड हाइड्रोजन ग्यासको सट्टामा वाटर फर्मेसन हुन्छ यानि कि H2O फर्मेसन हुन्छ त्यसले गर्दा हामीलाई H2 ग्यास निकाल्नु पर्ने थियो तर जब हामीले कम्क H2SO4 सँग रिएक्सन गरायो भने चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ ZnSO4 प्लस के आउँछ त भन्दाखेरि SO2 यानि कि सल्फर डाइअक्साइड अनि प्लस के आउँछ त भन्दाखेरि चाहिँ वाटर निस्किन्छ इन्स्टेड अफ अब्टेनिङ के त भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास यानि कि H2 ग्यास H2 आउनु पर्ने ठाउँमा SO2 ग्यास र त्यसपछि त्यहाँबाट वाटर निस्किन्छ त्यसले गर्दाखेरि वी नेभर युज के त भन्दाखेरि चाहिँ कम्क H2SO4 during the preparation of the hydrogen gas. Now, there are some precautions that we must have to follow during the preparation of hydrogen gas. Let's see. अब यसमा के बुझ्नुपर्छ भने पहिलो नम्बरमा सबैभन्दा पहिला के हुनु पर्यो त भन्दाखेरि चाहिँ तिमीले स्क्रिनमा देखिरहेको होला यसमा चाहिँ त्यहाँ एउटा थिस्टल फनेल छ द बटम अफ थिस्टल फनेल मस्ट बी डिप्ड यो बटम अफ थिस्टल फनेल डिप हुनै पर्छ त्यो डिप एउटा कुरो ध्यान दिनुपर्ने कुरो अर्को भनेको द बटम अफ डेलिभरी ट्युब डेलिभरी ट्युब चाहिँ के हुनु पर्यो भन्दाखेरि रिएक्सन मिक्सरभन्दा माथि हुनु पर्यो यानि कि त्यो अब त्यहाँ ग्रानुलेटेड जिङ्क पनि छ त्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ माथिबाट डाइल्युट H2SO4 हालेपछि त्यहाँबाट रिएक्सन मिक्सचर बनेको छ त्यो रिएक्सन मिक्सचरभन्दा के हुनु पर्यो त भन्दाखेरि चाहिँ थिस्टल फनेलको बटम चाहिँ तल डिप हुनै पर्यो अनि डेलिभरी ट्युबको चाहिँ बटम त्यहाँबाट के हुनु पर्यो त भन्दाखेरि चाहिँ त्यो रिएक्सन मिक्सचरभन्दा माथि हुनै पर्यो अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एयर टाइट जुन त्यहाँ तिमीले कर्क देखिरहेछौ त्यो कर्क भनेको के हुन्छ भने एयर टाइट हुनुपर्छ कि त्यहाँबाट चाहिँ फर्म भएको जुन H2 ग्यास छ त्यो त्यहीँबाट ननिस्कियोस् क्या त्यसले गर्दाखेरि त्यहाँ एउटा एयर टाइट बनाइदियो भने भए जति सबै हाइड्रोजन ग्यास कहाँ गएर कलेक्सन हुन्छ त भन्दाखेरि त्यो इन्भर्टेड ग्यास जारमा गएर हुन्छ एन्ड त्यो इन्भर्टेड जुन ग्यास जार छ त्यो इन्भर्टेड ग्यास जार अब त्यहाँ सुड नट कन्टेन एनी काइन्ड अफ ग्यासेस त्यहाँ कुनै पनि खालको ग्यासेसहरू हुनु हुँदैन फेरि त्यहाँ ग्यासेस भयो भने फेरि त्यो हाइड्रोजन त्यहाँबाट बस्ने बित्तिकै त्यहाँ ग्याससँग रिएक्सन गरेर फेरि अर्कै फर्मेसन लिन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले हाइड्रोजन ग्यास अब्टेन गर्न सकिन्छ त्यहाँबाट अर्को ध्यान दिनुपर्ने कुरा के छ यसमा भन्दाखेरि चाहिँ ग्रानुलेटेड जिङ्क यो ग्रानुलेटेड जिङ्क भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्पिसिस अफ जिङ्क हो यो चाहिँ जति सानो पिस बनाउँछौ जिङ्कको त्यसमा त्यति नै धेरै सर्फेस एरिया हुन्छ र मोर सर्फेस एरिया लिड्स टु द फास्टर रिएक्सन
रियाक्सन फास्ट गराउँछ। त्यही भएर चाहिँ यो ग्रानुलेटेड जिङ्क नै हामीले युज गर्छौँ। ठुल्ठुलो जिङ्क पिसेसहरू हामीले युज गर्दैन। रियाक्सन फास्ट गराउनको लागि हामीले जिङ्क पिसेसहरूको सानो स्मल जिङ्क पिसेसहरूको हामीले युज गर्छौँ, यानि कि त्यसलाई ग्रानुलेटेड जिङ्क पिसेस भनेर भन्छ। अर्को मच मोर इम्पोर्टेन्ट भनेको इट सुड नट बी डन, दिस एक्सपेरिमेन्ट सुड नट बी डन नियर द फ्लेम, भनेको आगो भएको नजिकै यो एक्सपेरिमेन्ट गर्ने हुँदैन। किन त भन्दाखेरि हाइड्रोजन ग्यास भनेको हाइली इन्फ्लामेबल एयर हो। त्यसले गर्दाखेरि यसले चाहिँ आगो भेट्टायो भने झ्याप्पै आगो बल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाइड्रोजन ग्यास अप्टेन गर्न सक्दैनौँ त्यतिखेर। द्याट इज वाइ सम अफ दिस प्रिकजन हेज टु बी फलोड ड्युरिङ द ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास। Okay, now let us discuss about the chemical properties of hydrogen. The first chemical property is hydrogen bonds with oxygen to form water. हाम्रो त यो सिम्पल भएको कुरो त हाइड्रोजन प्लस अक्सिजन गऱ्यो भने जहिले पनि वाटर नै बन्छ, यसमा नौलो कुरो केही पनि छैन। र यदि हाइड्रोजनलाई चाहिँ अक्सिजनमा बन्ड गर्ने हो भने बन्ड गर्नु भनेको अक्सिजनसँग रियाक्सन गर्नु हो है। अक्सिजन भएर नै के हुन्छ त भन्दाखेरि आगो बल्ने गर्छ। त्यही भएर चाहिँ हाइड्रोजनलाई आगो बाल्दियो भने त्यतिखेर के बन्छ त भन्दाखेरि चाहिँ वाटर बन्छ, यानि कि लिक्विड बन्छ। हाइड्रोजन पनि ग्यास, अक्सिजन पनि ग्यास, एन्ड फाइनली इट बिकम्स लिक्विड। यो एकदम अमेजिङ छ, जादु गरे जस्तै हुन्छ हेर। सेकेन्ड प्रोपर्टी भनेको के हो त भन्दाखेरि चाहिँ द मेटल्स लाइक सोडियम, पोटासियम, क्याल्सियम है, रियाक्ट्स विथ हाइड्रोजन टु फर्म के त भन्दाखेरि मेटल हाइड्राइड। यसलाई हामीले मेटल हाइड्राइड भन्छौँ र एकदम अनस्टेबल कम्पाउन्ड हुन्छ। यो बस्नै सक्दैन, यसले तुरुन्तै रियाक्सन गरिहाल्छ, एकदम हाइली रियाक्टिभ हुन्छ यो। जस्तै अब सोडियम, क्याल्सियम, पोटासियम यो तीनटा मेटलले चाहिँ हाइड्रोजनसँग रियाक्सन गर्ने बित्तिकै भेरी अनस्टेबल कम्पाउन्ड फर्म गर्छ। सपोज अब जस्तै एउटा याने भनेको सोलिड भयो, अनि तर हाइड्रोजन भनेको ग्यास भयो, H2 गिभ्स NaH। यसलाई हामीले सोडियम हाइड्राइड भनेर भन्छौँ। लाइकवाइज क्याल्सियम इज सोलिड प्लस हाइड्रोजन H2 गिभ्स के त भन्दाखेरि चाहिँ CaH2, हामीले यसलाई क्याल्सियम हाइड्राइड भनेर भन्छौँ। यसले गर्दाखेरि हाइड्राइड कम्पाउन्ड, अनस्टेबल कम्पाउन्ड यसले दिन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट रियाक्सन भनेको हामीले यसलाई रिडक्सन रियाक्सन भनेर भन्छौँ। यसले चाहिँ के गर्छ त भने कुनै पनि मेटल अक्साइडलाई हाइड्रोजनमा पास गराइदियो भने यसले मेटलमा ट्रान्सफर्म गर्छ। मेटल अक्साइड भनेको पहिले के हुन्छ त भन्दाखेरि मेटल र अक्सिजन मिसिएको हुन्छ हैन, अलिकति इम्प्योर फेजमा हुन्छ। जब हामीले यसलाई हाइड्रोजन पठाइदिन्छौँ, यसले के गरिदिन्छ त भन्दाखेरि बाहिरपट्टिको जुन अक्साइड कम्पोनेन्ट छ त्यसलाई रिमुभ गरिदिएर यसले मेटल एकदम प्योर फर्ममा बनाइदिन्छ। सपोज अब व्हेन हाइड्रोजन इज पास्ड ओभर अ हट मेटल अक्साइड सच एज अब कपर अक्साइड, लिड अक्साइड हैन, यस्तो खालको अक्साइडमा फेजमा भएकोलाई हाइड्रोजन पठाइदियो भने इट रिड्युसेस इन्टु द मेटल्स एन्ड दिस प्रोसेस इज नोन एज रिडक्सन। द्याट इज वाइ हाइड्रोजन एक्ट्स एज रिड्युसिङ एजेन्ट। हाइड्रोजनले एउटा रिड्युसिङ एजेन्टको काम गर्छ। फर इक्जाम्पल अब लिड अक्साइड हामीले यसलाई PbO भनेर भन्छौँ। यो सोलिडमा हुन्छ प्लस हाइड्रोजन ग्यास यानि कि H2, यसलाई चाहिँ हिट गरिदिने हो भने लिड प्लस वाटर दिन्छ, यानि कि लिड भनेको सोलिड प्लस वाटर भनेको लिक्विड। यसरी चाहिँ हाइड्रोजन ग्यासले अक्साइड कम्पोनेन्ट यानि कि ओलाई हटाएर यसले लिक्विड बनाइदिन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ प्योर लिड बनाइदिन्छ। लाइकवाइज Fe2O3 यसलाई फेरिक अक्साइड भनेर भन्छ। फेरिक अक्साइडलाई यदि हामीले चाहिँ अब हाइड्रोजनमा हालिदियौँ भने यसले चाहिँ प्योर Fe हैन प्लस त्यसपछि त्यहाँबाट वाटर कम्पोनेन्टमा रिडक्सन गर्छ हेर। अनि एनदर इज के त भन्दाखेरि चाहिँ हेलोजन मेटल्स, रियाक्सन विथ हेलोजन मेटल। हेलोजन मेटल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो पेरियोडिक टेबलको VIII यानि कि ग्रुप 7 एलिमेन्ट्सहरूलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ हेलोजन एलिमेन्ट भनेर भन्छौँ। यसमा के पर्छ भन्दाखेरि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हैन, यस्ता खालकोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हेलोजन मेटल भन्छौँ। र यस्ता खालको हेलोजन मेटललाई यदि हामीले हाइड्रोजनसँग ट्रिट गर्ने हो भने यसले जहिले पनि के बनाउँछ त भन्दाखेरि चाहिँ एसिड बनाउँछ। जस्तै सबैभन्दा सजिलो इक्जाम्पल त म के भन्छु भन्दाखेरि चाहिँ जस्तै क्लोरिन। क्लोरिन एउटा के भयो त भने हेलोजन मेटल भयो। यदि क्लोरिनलाई तिमीहरूले H2मा यानि कि हाइड्रोजनसँग ट्रिट गर्यो भने त्यसले के बनाउँछ त भन्दाखेरि चाहिँ हाइड्रोक्लोरिक एसिड बनाउँछ।
दिस मिन्स के त भन्दाखेरि हाइड्रोजन भनेको H2 हैन ग्यास हो प्लस अनि क्लोरिन भनेको पनि ग्यास हो। यसलाई रियाक्सन गर्ने हो भने लाइटको प्रेजेन्समा यसले HCl दिन्छ यानी कि हाइड्रोक्लोरिक एसिड दिन्छ। लाइकवाइज अब जस्तै हाइड्रोजन रियाक्ट्स विथ ब्रोमिन Br2 सँग रियाक्सन भयो भने HBr दिन्छ यानी कि यो के हो त भन्दाखेरि चाहिँ यो HBr भनेको पनि एसिडको नाम हो। लाइकवाइज यसरी चाहिँ सबै हाइड्रोजन मेटल्सहरुसँग रियाक्सन गर्दाखेरि यसले एसिड दिने गर्छ हेर। नम्बर 5 यसको वान अफ द मोस्ट इम्पोर्टेन्ट भेरी मच इम्पोर्टेन्ट रियाक्सन भनेको के हो त भन्दाखेरि चाहिँ हाइड्रोजन रियाक्ट्स विथ नाइट्रोजन एट 250 एटमोस्फेरिक प्रेसर एन्ड 500 डिग्री टेम्परेचर इन द प्रेजेन्स अफ क्याटलिस्ट आइरन एन्ड प्रोमोटर मोलिब्डेनम गिभ्स के त भन्दाखेरि चाहिँ एमोनिया। एन्ड दिस प्रोसेस इज नोन एज ह्याबर्स प्रोसेस भन्छ यसलाई। यो ह्याबर्स भन्ने साइन्टिस्टले सबैभन्दा पहिला चाहिँ यो एमोनिया प्रिपरेसन गर्ने आइडिया निकालेको थियो। यो आइडियामा के छ त भन्दाखेरि चाहिँ कुनै पनि नाइट्रोजनलाई हाइड्रोजनसँग रियाक्सन गर्नलाई एकदम कम्प्लेक्स प्रोसेस छ। जस्तै क्याटलिस्ट पनि चाहिन्छ, त्यसलाई हामीले फेरिक यानी कि आइरनलाई युज गर्छौँ। त्यसपछि मोलिब्डेनम, यो मोलिब्डेनम एज अ प्रोमोटर, यो मोलिब्डेनम भनेको पनि अर्को एउटा मेटल जस्तै एलिमेन्ट हो। अनि यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रोमोटरको काम गर्छ। प्रोमोटर भनेको कुनै पनि रियाक्सनलाई भित्र रियाक्टेन्टहरूलाई चाहिँ यसले चाहिँ एक्साइट गराउने काम गर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ रियाक्सन फास्ट हुन्छ भनेर हो। अनि नट ओन्ली द्याट 250 एटमोस्फेरिक प्रेसर, यो प्रेसर पनि मेन्टेन गर्न पर्यो। अनि त्यसपछि 500 डिग्री सेल्सियसमा हिट गरेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यास हाम्रो डेली लाइफमा बेसरी युज हुन्छ हेर। त्यसले गर्दा त्यो एमोनिया ग्यास अब्टेन गर्नको लागि चाहिँ एउटा प्रोसेस छ। त्यो प्रोसेस भनेको के त भन्दाखेरि त्यसलाई ह्याबर्स प्रोसेस भनेर भन्छ। अब यसमा के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब H2 प्लस हैन अनि त्यसपछि N2 रियाक्सन गर्यो भने यसले के दिन्छ त भने NH3 दिन्छ यानी कि एमोनिया दिन्छ। यो सबैभन्दा बढी सम्झिन पर्ने फर्मुला मध्येमा फर्मुला यानी कि रियाक्सन मध्येमा पर्छ हेर। एन्ड अनदर रियाक्सन इज हाइड्रोजन रियाक्ट्स विथ ओइल यानी कि भेजिटेबल ओइल भन्न खोजेको यसले। भेजिटेबल ओइलसँग रियाक्सन गर्ने हो भने यसले के दिन्छ त भन्दाखेरि चाहिँ 200 डिग्री सेल्सियस मा हिट गरेर र निकेललाई एउटा क्याटलिस्ट बनाएर चाहिँ हिट गराउने हो भने यसले भेजिटेबल घी दिन्छ। यस प्रोसेसलाई हामीले हाइड्रोजेनेसन भनेर भन्छौँ। यो हाइड्रोजेनेसन प्रोसेसबाट हामीले के गराउँछौँ त भन्दाखेरि चाहिँ घीहरू बनाउँछौँ। जस्तै यो जुन बजारमा पाइने वनस्पति घीहरू हुन्छ नि, त्यो प्लान्टहरूबाट बनाउने खालको वनस्पति घीहरू, डाल्टा घीहरू जति छन्, यो सबै के हो त भने हाइड्रोजेनेसन प्रोसेसबाट बनाइन्छ। यो हाइड्रोजेनेसन बाट नै के हुन्छ त भन्दाखेरि चाहिँ पोसिबल हुन्छ। सो द्याट इज वाइ भेजिटेबल ओइल प्लस हाइड्रोजन ग्यास H2 सँग रियाक्सन गर्ने हो भने 200 डिग्री सेल्सियस र निकेललाई चाहिँ क्याटलिस्ट बनाएर हिट गर्ने हो भने इन द्याट केस वी क्यान अब्टेन भेजिटेबल घी एन्ड दिस प्रोसेस इज नोन एज हाइड्रोजेनेसन प्रोसेस। नाउ ओके, अब लास्टमा चाहिँ हामी वाट इज नेसेन्ट हाइड्रोजन। यो सबैभन्दा डेन्जर हाइड्रोजन हुन्छ त न्युली बन्ड हाइड्रोजन अब्टेन फ्रम chemical reaction which is much more reactive than molecular hydrogen is known as nascent hydrogen। यो हाइड्रोजनको एकदमै बढी रिएक्टिभ हुन्छ र फर्म हुने बित्तिकै तुरुन्तै मोलिकुलर हाइड्रोजन बनिहाल्छ। युजेस अफ हाइड्रोजनको बारेमा बोलौँ। हाइड्रोजन भलै ग्यास चाहिँ एटमोस्फियरमा अभाइलेबल नभए पनि हामीले यसलाई चाहिँ मेथड अफ प्रिपरेसन धेरै छ बनाउने। जुनसुकै मेथडबाट प्रिपरेसन गरे पनि यसको हाइड्रोजनको हामीले डिफ्रेन्ट फर्म्सहरूमा युज गर्न सकिन्छ हेर। त मोस्ट इम्पोर्टेन्ट भनेको इट इज लाइटर ग्यासेस हैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ हट एयर बेलुमहरू हुन्छ हैन। यो हट एयर बेलुममा मान्छेहरू चाहिँ अब माथि ठुल्ठुलो बेलुम लिएर आकाशमा घुम्न जान्छ। अब इट इज पोसिबल हैन, एउटा फन एउटा इन्टरटेनमेन्टको लागि युज हुन्छ यो चाहिँ। सेकेन्ड भनेको के हो त भन्दाखेरि चाहिँ एमोनिया प्रिपरेसनको लागि बढी युज हुन्छ। त्यही भएर एमोनिया बनाउनको लागि एमोनियाको युज यति छ कि यसको कुनै भनिसाध्यै छैन अहिले। द्याट इज वाइ त्यो एमोनिया बनाउनको लागि हाइड्रोजनको बढी रोल हुन्छ। द्याट इज वाइ त्यो एमोनिया प्रिपरेसनको लागि पनि के भयो त भन्दाखेरि चाहिँ हाइड्रोजनको युज हुने भयो। अर्को भनेको वनस्पति घी यानी कि भेजिटेबल घी जुन हामीले चाहिँ हाइड्रोजेनेसन प्रोसेसबाट बनाउँछौँ, त्यो पनि के हो त भने हाइड्रोजनबाटै पोसिबल हुन्छ। त्यही भएर चाहिँ हाइड्रोजन इज युज टु म्यानुफ्याक्चर भेजिटेबल घी भन्न सकियो।
अर्को भनेको के त भन्दाखेरि चाहिँ रकेट, इट इज द फ्युल अफ रकेट। अब यो भन्दा अरू के भन्नुपर्छ र है, द मिक्सचर अफ हाइड्रोजन एन्ड अक्सिजन, हाइड्रोजन र अक्सिजनलाई चाहिँ मिक्स गरेर लिक्विड बनाइदिन्छ, लिक्विड बनाएर चाहिँ अन्त रकेटको फ्युलको रूपमा युज गर्छ। र यसलाई हाइड्रोजनलाई किन युज गरेको त भन्दाखेरि हाइड्रोजन एउटा इन्फ्लामेबल ग्यास हो, यानि कि यसलाई सजिलै बन्ड हुने ग्यास हो र बन्ड गर्नको लागि अक्सिजन चाहिन्छ। त्यसले गर्दा त्यो अक्सिजन र हाइड्रोजन दुइटालाई चाहिँ त्यहाँ हाई प्रेसरमा राखेर लिक्विड बनाएर त्यसपछि त्यहाँबाट रकेटमा पठाइन्छ। अब इन्फ्लामेबल ग्यास भनेको हाइड्रोजन मात्रै छैन, अरू पनि ग्यास छ, तर अरू ग्यास के छ त भने गोरुङ्गो हुन्छ। यो भनेको लाइटेस्ट ग्यास हो भनेर मैले भनिरहेको छु। हेर त हलुका हुने भएको भएर रकेटको वेटलाई हल्का बनाउनको लागि चाहिँ हाइड्रोजन र अक्सिजनलाई हालेर त्यसपछि रकेटमा फ्युल बनाएर पठाइन्छ। हेर त्यही भएर इट इज युज फ्युल अफ रकेट भनेको के त भन्दाखेरि चाहिँ अब हाइड्रोजन ग्यास मेक्स भेरियस डिफ्रेन्ट एसिड्सहरू बन्ने यहाँबाट हो। सल्फ्युरिक एसिड होइन, त्यसपछि हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, द बेसिक एसिड्सहरू अनि धेरै जसो बेसिसहरू सबै के हो त भन्दाखेरि चाहिँ यहीँबाट बन्छ। अल्कालीहरू यहीँबाट बन्छ, जसले गर्दा केमिकल रिएजेन्टको रूपमा युज गर्न सकिन्छ ल्याबहरूमा। दिज आर सम युजेज।